शिवको नाम खाइदिने हो शिवको नाम गाइदिने हो शिवको नाम नाचिदिने हो चिनेको कमर भाँचिदिने हो। हेलो एभ्रिवान, वेलकम टु द भिडियो। तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आज भने मैले तपाईहरुको लागि शिवरात्रि स्पेशल भिडियो एडिटिङ लिएर आएको छु, जुन टिकटकमा एकदम धेरै ट्रेन्डमा चलिरहेको छ। कस्तो खालको भिडियो छ भने तपाईले सुरुमा नै प्रिभ्यू भिडियोमा त हेर्न सक्नु होला। आज भने म तपाईहरुलाई यस्तै खालको भिडियो एडिटिङ गरेर देखाउने छु। कृपया भिडियो लास्टसम्म स्किप नगरिकन हेरेर साथ दिनु होला। सबैभन्दा पहिला त मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा भिडियो क्लिप लिंक भनेर एउटा लिंक दिएको छु। त्यो लिंकलाई ओपन गरेर त्यसमा भएको भिडियोलाई डाउनलोड गर्नुस्। यदि तपाईहरुलाई गुगल ड्राइभमा भएको भिडियो डाउनलोड गर्न आउँदैन भने यहाँ माथिपट्टि आई बटनमा एउटा भिडियोको लिंक आउनेछ। तपाईहरुले त्यो भिडियो हेरेर सिक्न सक्नुहुन्छ कसरी डाउनलोड गर्ने भनेर। त्यसपछि चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ एउटा साउन्ड लिंक भनेर लिंक दिएको छु। त्यो लिंकलाई ओपन गर्नु होला। त्यो लिंकलाई ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खालको इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ ओपन एप भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गर्नुस्। त्यो वाला अप्सनलाई टच गरिसकेपछि तपाईहरुको टिकटकमा मेरो एउटा यो वाला भिडियो ओपन हुनेछ। त्यसपछि चाहिँ तपाईले यो भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ जुन घुमिरहेको साउन्ड छ त्यो साउन्डलाई टच गर्नुस्। त्यो साउन्डलाई टच गरिसकेपछि यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ एड टु फेभरेट भनेर लेखेको छ। त्यो एड टु फेभरेट भनेर लेखेको अप्सनलाई टच गरेर एड टु फेभरेट गरिदिनुस्। यति गरिसकेपछि अब भने तपाईले क्यापकटको टेम्प्लेट युज गर्नुपर्ने हुन्छ। टेम्प्लेट युज गर्नलाई चाहिँ जुन यहाँ साइडमा क्यापकट ट्राई दिस टेम्प्लेट भनेर लेखेको छ तपाईले त्यहाँ पनि जान सक्नुहुन्छ। हैन भने मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा टेम्प्लेट लिंक भनेर लिंक दिएको छु। तपाईहरु त्यो लिंकलाई टच गर्नुस्। त्यो लिंकलाई ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ तलपट्टि युज टेम्प्लेट इन क्यापकट भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गर्नुस्। त्यो वाला अप्सनलाई टच गरिसकेपछि तपाईहरुको मोबाइलमा फेरि पनि यस्तो खालको इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ युज टेम्प्लेट भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गर्नुस्। टच गरिसकेपछि अब भने तपाईले जुन सुरुमा गुगल ड्राइभबाट डाउनलोड गरेको भिडियो छ त्यो भिडियोलाई फर्स्टमा र सेकेन्डमा दुईचोटी सिलेक्ट गरेर आफ्नो एउटा फोटोलाई सिलेक्ट गर्नुस्। त्यसपछि यहाँ तलपट्टि प्रिभ्यू भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गरेर प्रिभ्यू गरिदिनुस्। यति गरिसकेपछि हाम्रो भिडियो यस्तो टाइपले एडिट भइसकेको छ हेर्न सक्नुहुन्छ। अब भने तपाईले यो भिडियोलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट गर्नलाई चाहिँ यहाँ माथिपट्टि एक्सपोर्ट भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गर्नुस्। त्यो वाला अप्सनलाई टच गरिसकेपछि यहाँ तलपट्टि एक्सपोर्ट विदाउट वाटरमार्क भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गरेर तपाईहरुले आफ्नो भिडियोलाई एक्सपोर्ट गर्नु होला। हेर्न सक्नुहुन्छ हाम्रो भिडियो पनि एक्सपोर्ट भइसकेको छ। भिडियो एक्सपोर्ट भइसकेपछि चाहिँ यो भिडियो तपाईको डाइरेक्टली टिकटकमा ओपन हुनेछ। अब भने तपाईले यसमा सुरुमा एड फेभरेट गरेको जुन साउन्ड छ त्यो साउन्डलाई यसमा एड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ माथिपट्टि एड साउन्ड भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गर्नुस्। त्यो वाला अप्सनलाई टच गरिसकेपछि यहाँ साइडमा हेर्न सक्नुहुन्छ फेभरेट भनेर लेखेको छ। त्यो फेभरेट भन्ने अप्सनलाई टच गर्नुस्। त्यसपछि यहाँ सुरुमा भएको साउन्डलाई सिलेक्ट गरिदिनुस्। यति गरिसकेपछि तपाईहरुको साउन्ड पनि यसमा एड भइसकेको छ। अब भने तपाईले यो टेम्प्लेटको साउन्डलाई 0 गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो साइडमा साउन्ड भनेर जुन लेखेको छ त्यसमा जानुस्। त्यसमा गइसकेपछि यसको ओरिजिनल साउन्डलाई 0 गरेर डन वाला अप्सनमा टच गरेर डन गरिदिनुस्। यति गरिसकेपछि तपाईको भिडियो कम्प्लिट तरिकाले एडिट भइसकेको छ। अब भने तपाईले यो भिडियो टिकटकमा पोस्ट गरेर धेरै भन्दा धेरै लाइक पाउन सक्नुहुन्छ, किनभने यस्तो खालको भिडियो अहिले टिकटकमा एकदम धेरै ट्रेन्डमा चलिरहेको छ। हस्त आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। अनि तपाईलाई भिडियो कस्तो लागिरहेको छ तल कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गरिदिनु होला। हस्त, धन्यवाद।